फ्रान्स का प्रधानमन्त्री एडवार्ड फिलिपले राजीनामा दिएका छन्। उनले शुक्रबार एक विज्ञप्ति जारी गरी राष्ट्रपति कार्यालयमा राजीनामा बुझाएका हुन्। उनको राजीनामा पत्र राष्ट्रपति इमानुएल म्याक्रोनले अनुमोदन गरिसकेका छन्। राजीनामा के कारण दिएको उक्त कुरा विज्ञप्तिमा नखुलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नयाँ प्रधानमन्त्री नियुक्त नभएसम्म सरकारको काम राष्ट्रपति कार्यालयले सम्हाल्ने बताएका छन्। राष्ट्रपति कार्यालयको अनुसार केही घण्टामा नयाँ प्रधानमन्त्रीको नियुक्त गरिनेछ। नयाँ प्रधानमन्त्री नियुक्त गर्नु अगाडि राजीनामाको लागि प्रस्ताव आह्वान हुन्छ। त्यस पश्चात प्रधानमन्त्रीको नाम अनुमोदन गरिन्छ। छोटो वक्तव्यमा कुनै कारण खुलाइएको थिएन, तर म्याक्रोनले आफ्नो कार्यालयको अन्तिम दुई वर्षको लागि नयाँ मानचित्र लिने र अर्कै ढङ्गमा जाने बाचा गरेपछि मन्त्री परिषदको फेरबदल व्यापक रूपमा अपेक्षित थियो। म्याक्रोनको सेन्ट्रिस्ट सरकारको पुनर्समर्पण गर्ने कदम मतदाताले राष्ट्रव्यापी चुनावमा भूतपूर्व बैङ्कर र उनको पार्टीलाई दण्डित गएपछि आएको हो। एडवार्ड फिलिप आफ्नो जनताहरूको लागि निकै नै रुचाइएका प्रधानमन्त्री थिए। फ्रान्सेली जनतामा फिलिपको लोकप्रियता अहिलेको समयमा म्याक्रोनको भन्दा निकै नै बढेको देखिन्थ्यो। हालसालै गरिएको सर्वेक्षणका अनुसार 57% फिलिपलाई प्रधानमन्त्रीको रूपमा रहन चाहेको देखिएको थियो। आइतबार उनले उत्तरी बन्दरगाह सहरले हवरेमा आफ्नो मेयर सिटमा पुनः चुनाव जितेका थिए। राष्ट्रपति म्याक्रोनले उल्लेख गरेका अनुसार फिलिपसँग उनको सम्बन्ध ऐतिहासिक थियो र प्रधानमन्त्रीले सरकारमा बसेर आफ्नो कार्यकालमा निकै नै उल्लेखनीय काम गरे। म्याक्रोनका अनुसार नयाँ टोलीले देशको पुनर्निर्माणलाई अघि बढाउनेछ, तर त्यसमा को सामेल गरिएको छन् भनेर खुलेको छैन। म्याक्रोन रिपब्लिक अन द मुभ LREM पार्टीले आइतबारको नगरपालिका चुनाव दोस्रो चरणमा कुनै महत्त्वपूर्ण जित हासिल गर्न सकेको थिएन, जुन कोरोना भाइरस महामारीको कारण 3 महिनाभन्दा बढी समयदेखि स्थगित भएको थियो। फिलिपको र म्याक्रोनको पृष्ठभूमि समान छ। उनीहरू दुवैले साइन्स पिओ विश्वविद्यालयमा अध्ययन गरेका थिए र साथै इकोल नेसनल डी एडमिनिस्ट्रेसन ENA पढेका थिए, जुन प्रतिष्ठित भव्य स्कुल हो जहाँ फ्रान्सका धेरै भावी नेताहरूलाई प्रशिक्षण दिइन्छ।